र मैले धेरै साथीहरूले क्वेसन गरेको कुराहरूलाई म आज यस भिडियोमा भन्न गइरहेको छु। धेरै साथीहरूले दाँतको बारेमा क्वेसनहरू गर्नुहुन्छ। मेनली दाँत भनेको तपाईँको अगाडिपट्टिको दाँतहरूमा कुनै समस्या भएको हुनुहुँदैन, जस्तै दाँत भाँचिएको, अगाडिपट्टिको दाँत किराले खाएको, वा तपाईँले अगाडिपट्टि नक्कली दाँत हाल्नुभएको छ भने तपाईँलाई बियरिङमा समस्या आउन सक्दछ। तर यदि अगाडिको दाँत ठिक छ भने तपाईँको बङ्गारको दाँत किराले खाएको छ भने पनि कुनै समस्या छैन, बङ्गारको दाँत फ्याँक्नु भएको छ भने कुनै समस्या छैन। अगाडिको दाँत बाहेक अन्य दाँतहरूमा एउटा दुइटामा कुनै समस्या छ भने तपाईँलाई बियरिङमा कुनै पनि प्रब्लम हुने छैन। र यदि तपाईँको अगाडिको दाँत के भन्छ दायाँ बायाँ आएको, अगाडि निक्लेको, भित्रबाट जरा पलाएको टाइपको नमिलेको क्रमबद्ध रूपमा मिलेर रहेका छैनन् भने तपाईँले आफ्नो दाँत बाँधेर पनि बियरिङमा चेक गर्न जान पाउनुहुनेछ, बियरिङ टेस्टमा सामेल हुन सक्नुहुनेछ। त्यहाँ चाहिँ तपाईँलाई फालिँदैन, आफ्नो दाँत तपाईँले बाँधेर सिधा गराएर जान सक्नुहुनेछ। मेनली भनेको दाँतमा तपाईँले अगाडिको दाँत तपाईँको ठिक हुनु पर्दछ। यो रह्यो दाँतको समस्या भने अन्य नर्मल नर्मल क्वेसनहरू साथीहरूले सोध्ने गर्नुहुन्छ। तपाईँ आर्मीमा अथवा पुलिस अथवा सशस्त्र जुनसुकैमा भर्ती हुनको लागि तपाईँ 18 वर्ष कम्प्लिट हुनुपर्ने छ र तपाईँको कम्तीमा पनि पढाइ 8 क्लास पास भएको हुनुपर्नेछ। र हाइटको कुरा गर्दा तपाईँको आर्मीको लागि 5.3 फिट हाइट चाहिन्छ। यो म यस सम्बन्धी भिडियो मैले धेरै बनाइसकेको छु, तै पनि साथीहरूले कमेन्ट गर्नुभएको कारणले म आज यस भिडियोमा अब यो कुरा सामान्य जानकारीका कुराहरू म तपाईँलाई भन्न गइरहेको छु।